नेपालका दुईवटा ठुला वामपन्थी दलहरू नेकपा एमाले र माओवादी केन्द्रका बीचमा एउटै चुनावी घोषणा पत्रका आधारमा चुनाव लड्यौँ र जनताको अभूतपूर्व साथ र समर्थन हामीले पायौँ र झन्डै 2/3 को समर्थनमा हामीले हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गर्यौँ। एउटै बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्यका साथ नेकपा गठन गर्यौँ। तर त्यो नेकपा हामीले चाहे जस्तो, हामीले सोचे जस्तो अगाडि बढ्न सकेनौँ। नेकपालाई हामीले पार्टीका रूपमा विकसित गर्न खोज्यौँ, तर त्यो नेकपा स्वार्थ समूहहरूको मोर्चाका रूपमा अगाडि बढ्न खोज्यो र त्यसका परिणामहरू हामी सबैले नजिकबाट अनुभूति गरेका छौँ। त्यो नेकपा विघटित भएको छ, असफल भएको छ र स्वाभाविक रूपमा त्यस पछाडि नेपालका वामपन्थीहरूप्रति आम जनताको एउटा मनस्थिति र भावना के छ भन्ने कुराको परीक्षण हुने चुनावका रूपमा स्थानीय तहको चुनाव आयोजना भएको थियो। अर्कोतिर हाम्रो पार्टी निर्माणका सन्दर्भमा लामो समयसम्म नेतृत्व गर्नुभएका पार्टीका प्रमुख नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका ठुला नेताहरूले पार्टी छोडेको अवस्थामा एउटा प्रचार चलाइएको थियो। नेकपा एमाले विभाजित भएको छ, नेकपा एमाले कमजोर भएको छ। अब जनताका बिचमा नेकपा एमाले पहिलेको जस्तो अवस्थामा छैन भन्ने प्रकारको प्रचार चलाइएका बेलामा हामी चुनावमा जानु परेको थियो। अर्कोतिर नेकपा एमाले त्यसको नेतृत्वलाई राष्ट्रिय राजनीतिबाट विस्थापित गर्नका लागि 5 दलीय गठबन्धन मोर्चा बनाएर नेकपा एमालेका विरुद्ध चुनावी मैदानमा खडा भएको थियो। त्यस्तो अवस्थामा आयोजना गरिएको चुनावले कस्तो परिणाम दिन्छ भन्ने कुरा स्वाभाविक रूपमा धेरैको कौतूहलताको विषय थियो भन्ने मलाई लाग्छ। र अहिले चुनावको परिणाम सार्वजनिक भइसकेका छ। तपाईहरु सबैलाई थाहा छ, हाम्रो पार्टीले सोचे जस्तो परिणाम ल्याउन सकेन। तर पनि स्थानीय चुनावले केही महत्त्वपूर्ण सन्देशहरू दिएको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। पहिलो कुरा त यदि नेकपा एमाले हुँदैन थियो भने स्थानीय तहहरूले जनप्रति प्राप्त गर्न सक्ने थिएनन्। स्थानीय तहलाई रिक्त राखिकन आफ्नो स्वेच्छाचारी शासन अगाडि बढाउन चाहने 5 दलीय गठबन्धनको कुत्सित चाहनालाई हामीले निरन्तरको दबावद्वारा चाहिँ असफल पार्यौँ। आज मुलुकमा संविधानवाद स्थापित भएको छ, आवधिक निर्वाचन सम्पन्न भएको छ। फेरि जनताले आफूले चुनेका जनप्रतिनिधिका माध्यमबाट शासित हुने अवसर प्राप्त गरेका छन्। त्यस अर्थमा लोकतन्त्रको रक्षा नेकपा एमालेको नेतृत्वमा हुन्छ भन्ने कुरालाई स्थानीय चुनावका माध्यमबाट हामीले स्थापित गरेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर यो चुनावमा स्वाभाविक रूपमा हामीले प्राप्त गरेको परिणामका आधारमा कतिपय मानिसहरूले नेकपा एमाले कमजोर भयो भन्ने अर्थमा टिप्पणी गरिरहेको कुरा तपाईँ हामी सबैले सुनिरहेकै छौँ। र म तपाईलाई के कुरा सुनाउन चाहन्छु त भन्दाखेरि 74 सालको चुनावमा हामीले 294 स्थानमा प्रमुख पदहरूमा विजय हासिल गरेका थियौँ। यसपटक हामीले 206 ठाउँमा विजय हासिल गर्यौँ। त्यस हिसाबले हेर्दाखेरि हामीले 88 वटा स्थानहरू यसपटकको निर्वाचनमा नेतृत्व गुमाएका छौँ। त्यो हिसाबले हेर्दाखेरि पहिले भन्दा नेकपा एमाले कमजोर भयो भन्ने अर्थमा चित्रण पनि गर्न सकिन्छ। तर म तपाईहरुलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि पहिले हामीले 294 स्थान प्राप्त गर्दाखेरि दलहरू एक्लै प्रतिस्पर्धा गरेका थिए र हामीले एक्लै प्रतिस्पर्धा गर्दाखेरि 294 स्थान जितेका थियौँ। तर आज 5 दलसँग एक्लै मुकाबिला गरिकन हामीले 206 स्थानमा विजय हासिल गर्न सकेका छौँ। त्यस अर्थमा यो विजय हिजोको भन्दा कमजोर हो भन्ने होइन। हिजो एक्लै लड्दाखेरि हामीले
294 जितेका थियौँ भने अहिले हामीले 5 दललाई पराजित गरिकन 206 स्थानमा विजय हासिल गरेका छौँ। हामीले हाम्रो सामर्थ्य वृद्धि गरेका छौँ भन्ने कुरालाई बोल्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यस अर्थमा निर्वाचनलाई कसरी हेर्ने भन्दाखेरि त्यसको गहिराइमा पुगेर त्यसको सामर्थ्यमा पुगेर विवेचना गर्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसपटकको निर्वाचनमा नेपाली काङ्ग्रेसले बडा चलाखी गरेको देखिन्छ। गठबन्धनका नाममा उसले बडा दुर्दय पनि गरेको छ। के गरेको छ भन्दाखेरि जहाँ नेपाली काङ्ग्रेस बलियो छ त्यहाँ एक्लै चुनाव लड्न खोज्यो उसले र अरू दलहरूलाई के भन्नु त भन्दाखेरि तिमीहरू एमालेसँग मिल्न पाइँदैन, एमालेसँग मिल्न रोकेर आफ्नो जितलाई सुनिश्चित पार्ने खालको योजना बनायो। मैले हाम्रो अध्यक्षलाई सोधेका थिएँ, आज तपाईँले कतिजनालाई बोलाउनु भएको छ भनेर भन्दाखेरि उहाँले जे चित्र सुनाउनु भयो त्यो चित्रका हिसाबले मैले परिकल्पना गरेँ करिब 1500 त हुन्छ होला नि कामरेड भनेर भन्दाखेरि हो त्यस्तै हुन्छ होला भनेर सुनाउनु भयो। तर म तपाईँहरूका बिचमा उपस्थित भएको छु। हाम्रो सहभागिता के बोलाए जस्तै सङ्ख्यामा छैन। जतिलाई हामीले बोलाएका छौँ त्यसको कति हामी उपस्थित भएका छौँ कमेन्टले आकलन गर्नुभएको छ। मैले कमेन्टका बिचमा भनिरहनु पर्छ भन्ने मन लाग्दैन। यो हलको क्षमता कति छ, कमेन्टहरू कति आउनु भएको छ र कति आउनुपर्ने हो भन्ने कुरा चाहिँ पार्टीले बनाएको मापदण्डले निर्धारित गरेका छ भन्ने मलाई लाग्छ। आज चाहिँ कमेन्टले जति बोलाउनु भएको छ सायद यो हलले ठेक्दैन होला, कसरी व्यवस्थापन गर्नुभएको छ भनेर भन्दाखेरि बाहिर पनि राखिया छ, मन्दिर पनि छ, चौतारा पनि छ भनेर सुनाउनु भएको थियो। राम्रै रहेछ भन्ने कुरा ठानेको थिएँ। आज त चौतारा पनि खाली छन्, टेन्ट पनि खाली छन्, मन्दिर पनि खाली छन् भन्दाखेरि हामी जति मान्छे बोलाइएको होस् आउनु सकेका छैन। यस्तो किन हुन्छ? मैले कमेन्टलाई भन्न चाहेको पक्ष के हो त भन्दाखेरि अहिले हामी हिजो राजनीतिक परिवर्तनलाई हामीले साझा प्रश्न ठान्यौँ, सामूहिकताको विषय ठान्यौँ र त्यसमा आफ्नो भूमिकालाई गर्वको विषय ठान्यौँ। तर समाज परिवर्तनको विषयलाई हामीले त्यही रूपमा ठान्न सकेका छैनौँ। एउटा क्रान्तिकारीका लागि सर्वाधिक महत्त्वको प्रश्न हो जनताको जीवनमा परिवर्तन ल्याउने कुरा, समाजमा परिवर्तन ल्याउने कुरा सर्वाधिक महत्त्वको प्रश्न हो। राजनीतिक परिवर्तन त बुर्जुवाहरूले पनि चाहेका हुन्छन्, समाजको परिवर्तन कम्युनिस्ट क्रान्तिकारीहरूको कर्तव्य हो भन्ने कुरालाई हामीले बुझ्न सकेनौँ। त्यही भएर हामी राजनीतिक परिवर्तनमा जति निष्ठाका साथ समर्पणका साथ हामी आन्दोलनमा सामेल भयौँ, समाजलाई बदल्ने कुरालाई हामीले त्यत्तिकै महत्त्वको विषयका रूपमा आत्मसात गर्न सकेका छैनौँ, जसका कारणले गर्दाखेरि हामी अलिक शिथिल भएका छौँ। र म तपाईँलाई बताउन चाहन्छु वास्तवमा हामीले जुन धेरै उद्देश्यका साथ यो कठिन राजनीतिक आन्दोलनको यात्रामा हामीले आफूलाई सामेल गर्यौँ त्यसको ध्येय प्राप्तिका लागि बल्ल हामीले काम गर्ने समय आएको छ भन्ने कुरा ठान्ने हो भने हिजोको बलिदान हाम्रो सामर्थ्य निर्माणको कुरा थियो। अब हामीले काम गर्ने समय आएको छ भन्ने कुरा हरेक क्रान्तिकारीले ठान्नुपर्छ, त मात्रै हामीले समाजलाई बदल्न सक्छौँ। समाजलाई बदल्ने समय अब बल्ल सुरु भएको छ। हिजोको परिवर्तन त व्यवस्था बदल्नका लागि थियो, अबको परिवर्तन समाज बदल्नका लागि हो भन्ने मान्यतालाई हामीले गहिरो गरी आत्मसात गर्ने भने हाम्रो जीवनमा फेरि एकपटक नयाँ उत्साह पैदा हुनेछ। क्रान्तिकारी एउटा नयाँ स्पिरिट जागृत हुनेछ। जुन प्रकारको क्रान्तिकारी एउटा जागरण हामीले नेकपा माले गठनको माध्यमबाट यो मुलुकमा आरम्भ गरेका थियौँ, त्यही प्रकारको जागरण हामीले नयाँ समाज व्यवस्था निर्माणका लागि आरम्भ गर्नेछौँ र त्यसको नेतृत्व फेरि एकपटक मोरङ जिल्ला कमिटीले गर्नेछ भनेर कमरेडहरूले उद्घोष गर्नुहुनेछ भन्ने कुरामा कमेन्टका बिचमा राख्न चाहन्छु। किनकि हामीले थालेको नयाँ यात्राको उद्देश्य राजनीतिक परिवर्तन मात्र थिएन, समाजको परिवर्तन थियो र त्यो समाजको परिवर्तनको यात्रा अब नयाँ सिराबाट सुरु हुँदैछ। हामी त्यसको नेतृत्व गर्नका लागि अग्रसर हुनुपर्नेछ भन्ने कुराको सङ्कल्प कमेन्टहरूले गर्नु जरुरी छ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। वास्तवमा हाम्रो देशको राजनीतिक आन्दोलनकै सन्दर्भमा कुरा गर्दाखेरि
हामीले 62-63 सालमा एउटा ठुलो राजनीतिक परिवर्तन ल्यायौँ, जसको जगमा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। तर म कमरेडलाई बताउन चाहन्छु, हामी कहाँ एउटा बहस पनि चल्यो। 62-63 को परिवर्तन क्रान्ति हो होइन भन्ने अर्थमा बहस चल्यो। हामीले त्यसलाई राजनीतिक क्रान्ति मान्न सकिन्छ भन्ने अर्थमा परिभाषित गर्यौँ। तर म तपाईँलाई भन्न चाहन्छु, क्रान्तिले दुईवटा चिजमा परिवर्तन ल्याउने गर्छ दुनियाँमा। एउटा उत्पादन सम्बन्धमा परिवर्तन ल्याउने गर्छ। पुरानो उत्पादन सम्बन्धको ठाउँ नयाँ उत्पादन सम्बन्धले लियो भने त्यसलाई समाजमा क्रान्ति आएको निष्कर्ष निक्लन्छ। र क्रान्तिको दोस्रो अर्थ राज्य सत्तामा नेतृत्व गरिरहेको पुरानो वर्गको ठाउँ राज्य सत्तामा नयाँ वर्गले नेतृत्व गर्न थाल्यो भने त्यसले समाजमा क्रान्ति आएको निष्कर्ष निकाल्दै गरिन्छ। तर हाम्रो मुलुकमा 62-63 को क्रान्ति पछाडि हो दलाल लोकशाही पुँजीवादको नेतृत्व गरिरहेको निरङ्कुश राजतन्त्रलाई हामीले सधैँका लागि विदा गर्यौँ। सामन्तवादलाई हामीले राज्य सत्ताको नेतृत्वबाट विदा गर्यौँ। त्यसपछि हामीले भन्यौँ यो मुलुकमा सामन्तवाद पराजित भएको छ, त्यसका ठाउँमा पुँजीवाद प्रारम्भिक चरणको पुँजीवाद स्थापना भएको छ भनेर हामीले घोषणा गर्यौँ। त्यस अर्थमा आधारभूत रूपमा भन्न सकिन्छ उत्पादन सम्बन्धीमा बदलाव आयो, मान्न सकिन्छ। तर राजनीतिक नेतृत्वको प्रश्न नेपालको राजनीतिक क्रान्तिले हल गरेकै गरेन। म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा 62-63 को परिवर्तनले नेपालको राज्य सत्तामा के काङ्ग्रेसको नेतृत्वलाई स्थापित गरेको छ? छैन। के माओवादीको नेतृत्वलाई स्थापित गरेको छ? छैन। के काङ्ग्रेसले विजय हासिल गर्छ, नेतृत्व गर्छ? यही समाज पुँजीवादतर्फ जान्छ। यही चुनावमा नेकपा एमाले नेतृत्व गर्छ। यही समाजलाई जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्दै हामी समाजवादतर्फ डोर्याउने सामर्थ्य राख्छौँ। त्यस अर्थमा यो चुनावको जित हारको प्रश्न भनेको सामान्य आवधिक निर्वाचनको प्रश्न होइन, यो राज्य सत्तामा कुन वर्गले नेतृत्व गर्ने भन्ने प्रश्न हो। त्यस अर्थमा यो राजनीतिक सङ्घर्षको थलो हो भन्ने कुरालाई हामीले गहिरो गरी मनन गर्नु जरुरी छ, आत्मसात गर्नु जरुरी छ। त्यही मान्यताका आधारमा चुनावको तयारीमा जुट्नु जरुरी छ। तर भएको के छ? हाम्रो मनोविज्ञान कस्तो छ? हाम्रो मनोविज्ञान कस्तो छ त भन्दाखेरि चुनावलाई हामीले चाहिँ उम्मेदवारको विषय ठान्न थालेका छौँ। जसले टिकट पाउँछ उसैले चुनावको नेतृत्व गर्नुपर्छ भन्छौँ हामी। व्यवस्था बदल्ने आन्दोलनमा एउटा जुलुस निकाल्नु पर्यो भने हामीले सामूहिकताको विषय ठान्यौँ, पार्टीको विषय ठान्यौँ, क्रान्तिको विषय ठान्यौँ। आज यो राज्य सत्तामा कुन वर्गले नेतृत्व गर्ने भन्ने प्रश्नको चुनावमा उठेको उम्मेदवारलाई चुनाव त उसको विषय भनेर भन्छौँ भने के हामी क्रान्तिकारी कर्तव्य र कार्यभारबाट निर्देशित हुन सकेका छौँ? छैन। धेरैतिर कस्तो देखिन्छ त भन्दाखेरि चुनावको नेतृत्व भने त उम्मेदवारले गर्ने हो। के हामीले चाहेको परिवर्तन हामीले खडा गरेका उम्मेदवारहरूका बलमा मात्रै सम्भव छ? यो कुनै सांसद बनाउने र मन्त्री बनाउने चुनाव मात्रै हो? सांसद र मन्त्री मात्रै बनाउने चुनाव भएको भए एउटा विषय हुन्थ्यो। समाज बदल्ने चुनाव हो भने हामीले कुनै नेता विशेषलाई जिम्मा दिएर समाजको परिवर्तन सम्भव छैन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा हाम्रो लागि उम्मेदवारहरू र चुनावको विषय व्यक्तिको विषय होइन, यो पार्टीको विषय हो, आन्दोलनको विषय हो, साझा विषय हो, हामी सबैको विषय हो भन्ने कुरालाई जति बेला हामीले गहिरो गरी आत्मसात गर्नेछौँ त्यति बेला चुनावका माध्यमबाट परिवर्तनको यात्रा सुरु हुनेछ। त्यो परिवर्तनको यात्राको नेतृत्व गर्नका लागि अब हामीले आफूलाई तयार गर्नुपर्छ। त्यो मान्यताका आधारमा हामी अगाडि बढ्यौँ भने यही पार्टीले समाजलाई बदल्ने सामर्थ्य राख्छ। आज हामीले त्यो कुरालाई कता कता गुमाएका छौँ। त्यसलाई पुनर्जागृत गरौँ, त्यसलाई नयाँ सिराबाट उठाउँ। यो चुनावमा एउटा प्रवृत्ति पनि देखा पर्यो। यो तपाईँहरूको मोरङ जिल्लामा छ कि छैन, नेता कमरेडले ममा गर्नुहुनेछ।
कस्तो देखियो त भन्दाखेरि कमरेड म त प्रदेश कमिटीमा छु तर मेरो जिम्मा केही पनि छैन। कमरेड म त जिल्ला कमिटीमा छु तर मेरो जिम्मा केही पनि छैन। कमरेड म त पालिका कमिटीमा छु तर मेरो जिम्मा केही छैन। अर्थात् हाम्रो जिम्मा कोसँग छ त? यो समाजलाई बदल्ने जिम्मा कमिटीमा भएका हामी नेता कार्यकर्ताहरूसँग जिम्मा छैन भने कोसँग छ भन्ने प्रश्न स्वाभाविक रूपमा तपाईँ हाम्रा मनमा पैदा हुन्छ हुँदैन? र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यस्तो स्थिति किन भयो भन्ने कुराका सन्दर्भमा पनि सोच्नु र विचार गर्नु जरुरी छ। वास्तवमा नेकपा काल हाम्रा लागि एक प्रकारले अभिशापको काल भयो भन्ने कुरा पनि गहिरो यथार्थ। हामीले एउटा बलियो आन्दोलनका माध्यमबाट समाजवाद निर्माणको यात्रा अगाडि बढाउने कुराको सङ्कल्प गर्यौं, तर 3 वर्ष हाम्रा लागि संगठनात्मक शून्यताको समयका रूपमा गुज्रियो। त्यो 3 वर्ष हाम्रा लागि वैचारिक कामको शून्यताको समयका रूपमा रह्यो र आज हाम्रो पार्टीभित्र अवसरवाद जुन रूपमा पन्पिन खोजिराखेको छ त्यसको जग के हो? कमरेडहरूले एउटा नारा लेख्नु भएको छ, हामीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा तय गरेको नारा हो। त्यो नारामा के भनिएको छ भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौँ, जब मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। हाम्रो नाराले त्यही भनेको छ। तर हामीले के ठान्यौं? दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकता प्रचण्ड र माधव नेपाल सँगसँगै बाहिरियो भन्ने कुरा ठानेर मक्क पर्यो होइन? अलिअलि बाहिरिया त हो, अलिअलि हामीसँगै रहेछ। चुनावको बेला प्रकट भयो, मैले टिकट पाए पार्टी ठिक नपाए बेठिक भन्ने तहको के क्रान्तिकारी कुरा हो? अवसरवाद भने त त्यही हो नि। एउटा कमरेडले टिकट पाउँदाखेरि अर्को कमरेडलाई जब चित्त दुख्न थाल्छ त्यहाँ अवसरवाद प्रकट भयो भन्ने कुरा बुझ्नुपर्छ। अवसरवाद भने चाहिँ बाहिर मात्रै देखिन्छ भन्ने कुरा होइन, आफैभित्रै पनि देखिन्छ, आफूभित्रै पनि प्रकट हुन्छ। र कतिपय कमरेडलाई कस्तो लाग्छ त भन्दाखेरि होइन, उहिलेदेखि मैले त मार्क्सवाद पढाइ छु, प्रशिक्षण लिएकै छु, प्रशिक्षण लिइरहनु पर्छ र कमरेड मैले जम्मै कुरा बुझेको छु जस्तो लाग्छ। तपाईँ हामी मध्ये कतिपयलाई यो कार्यक्रम आयोजना गरेका बेलामा प्रशिक्षण सुनिरहँदाखेरि चाहिँ पार्टीले बोलाएको छ के अरे गइदेऊ भन्ने जस्तो लागेको छ। मेरो आवश्यकता हो जस्तो हामीले महसुस गरिरहेका छैन। जबसम्म हामीले आफ्नो आवश्यकताका रूपमा प्रशिक्षणलाई बोध गर्दैनौँ त्यसबाट हामीले कुनै प्रकारको ऊर्जा प्राप्त गर्न सक्दैनौँ। त्यति बेला मात्रै एउटा क्रान्तिकारी स्पिरिट प्रशिक्षणका माध्यमबाट प्राप्त गर्न सक्छ जति बेला त्यसले त्यसको आवश्यकता बोध गर्छ। तर हामीलाई कस्तो लागेको छ भन्दाखेरि मैले त धेरै पटक सुनिसकेका छु, मैले त धेरै पटक प्रशिक्षण लिइसकेका छु, मैले त मार्क्सवादका थुप्रै किताबहरू पढिसकेका छु, मलाई चाहिन्छ र काम हो। तर म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि मदन कमरेडको एउटा भनाइबाट मैले यो प्रशिक्षणको महत्त्वका बारेमा कमरेडका बिचमा थोरै कुराहरू राख्न चाहन्छु। उहाँले भन्नुभयो सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तलाई जीवनसँग जोड्नुपर्छ भन्नु। कति मर्मस्पर्शी विचार छ भन्नु त। जीवनसँग नजोडिएको सिद्धान्तको कुनै अर्थ हुँदैन। यदि हामीले जे कुरा अहिलेसम्म जानेका छौँ त्यो चिजलाई हामीले व्यवहारमा लागू गर्न छोडेका छौँ भने त्यो चिजबाट हामी एक प्रकारले टुट्दै गएका छौँ। हाम्रो क्रान्तिकारीपन त्यति बेलासम्म मात्रै कायम हुन सक्छ जति बेला हामीले पढेका कुराहरूलाई व्यवहारमा लागू गर्ने काम गर्छौँ। व्यवहारमा लागू गर्न छोड्छौँ भने हाम्रो क्रान्तिकारिता भुत्ते भइसकेका हुन्छ। एउटा समयमा एउटा हतियारले बलियो राँगा ढाल्थ्यो भनेर चाहिँ 6 महिना 1 वर्षसम्म चाहिँ दापमा राखेको हतियार निकालेर तपाईँले बाख्रा काट्न थाल्नुभयो भने बाख्राको छाला पनि काटिँदैन, काटिन्छ। साँध लगाउनुपर्छ, आरङमा हाल्नुपर्छ,
धार लगाउनुपर्छ, त्यसपछि बल्ल त्यो हतियारले काम गर्न सक्छ। एउटा क्रान्तिकारीका लागि पनि त्यस्तै हो। बदलिएको समाजका परिप्रेक्ष्यमा हामीले अहिलेसम्म आत्मसात गरेका सिद्धान्तलाई कसरी प्रयोगमा ल्याउने भन्ने प्रश्न विचारको बहसको प्रश्न हो, प्रशिक्षणको प्रश्न हो। हिजो जे बुझ्या थियो त्यही कुरा पर्याप्त छ भन्ने ठानियो भने आजको समाजलाई हामीले नेतृत्व गर्न सक्दैनौँ र नयाँ पुस्ता हामीबाट टाढा टाढा हुँदै जान्छ र हाम्रो आन्दोलन पुराना नेताहरूको जमघटमा बदलिन्छ। यही होइन, अहिले धेरैतिर गयो भने चाहे पालिकाको भेला गर्नुहोस्, 40 कटेका मान्छेहरूको जमात, चाहे जिल्लाको भेला गर्नुहोस्, 40 कटेका मान्छेहरूको जमात। एउटा समय थियो 46 सालमा बहुदल आइसकेपछि कपाल फुलेको मान्छे भेटियो भने गर्व लाग्ने समय थियो। खोजी खोजी आसन ग्रहण गराउँथ्यौँ हामी। अब कस्तो समय आएको छ, कोही नवयुवा आयो भने त्यसलाई खोजेर ल्याएर आसन ग्रहण गराउनु पर्ने हो कि जस्तो अवस्थामा हामी पुगेका छौँ। के यो सही बाटो हो? होइन। एउटा गतिशील पार्टीका लागि, एउटा क्रान्तिकारी पार्टीका लागि पुरानो पुस्ताले मात्रै समाजको नेतृत्व गर्न सक्दैन। पार्टीलाई बलियो बनाउने हो भने नयाँ पुस्ताका बिचमा पार्टीलाई स्थापित गर्नु जरुरी छ। तर आज हाम्रो सङ्गठनात्मक प्रणाली, काम र क्रियाकलापहरू पुरानै पुस्तामा केन्द्रित भइरहेका छ। नयाँ पुस्तामा हामी जान सकिरहेका छैनौँ। नयाँ पुस्तासँग सङ्गत भएन भने हाम्रा पुराना चिन्तनहरूलाई साथ लगाउन पाइँदैन। साथ लगाउने तरिका भने के हो भने नयाँ पुस्ताका बिचमा पुराना कमरेडहरूले काम गर्ने तरिकाबाट त्यो विचार साथ लाग्छ, क्रान्तिकारी पाइन् अगाडि बढ्छ। जब हामीले नयाँ पुस्ताका बिचमा उनीहरूलाई विश्वासमा लिनका लागि काम गर्दैनौँ तबसम्म हाम्रो क्रान्तिकारी सृजनात्मकताको विकास हुन सक्दैन भन्ने कुरालाई हामी सबैले गहरी मनन गर्नु जरुरी छ। र अब नयाँ पुस्ताका बिचमा कसरी काम अगाडि बढाउने भन्ने प्रश्नलाई मोरङ जिल्ला कमिटीले आफ्नो कामको महत्त्वपूर्ण विषयका रूपमा अगाडि बढाउनु जरुरी छ। चुनावका बिचमा हाम्रा प्रचारका तरिका कस्ता भए भनेर भन्दाखेरि मोरङमा के भयो भन्ने कुरा त कमिटीले मनन गर्नुभएको छ। मैले देशभरिको ट्रेनको कुरा गरेँ। हामी बडा उत्साहका साथ चुनाव प्रचारमा लाग्यौँ र परिणाम पनि निकालेका छौँ। जे जति परिणाम निकालेका छौँ उत्साहका साथ लागेर परिणाम निकाल्यौँ। तर हाम्रो कमजोरी के रह्यो? खोज्ने त कमजोरी होला। कस्तो रह्यो त भनेर भन्दाखेरि सबै कार्यकर्ताहरू उम्मेदवारको वरिपरि केन्द्रित हुने र आज पनि नेता र उम्मेदवारहरूले भाषण गरेका छ तिनै कार्यकर्ताका बिचमा, भोलि पनि भाषण गरेका छ तिनै कार्यकर्ताका बिचमा, पर्सि पनि भाषण गरेका छ तिनै कार्यकर्ताका बिचमा। नेताको भाषण पनि कार्यकर्ताका बिचमा, उम्मेदवारको भाषण पनि कार्यकर्ताका बिचमा। जानु पर्ने जहाँ हो त्यहाँ हामी पाउँदैनौँ। वास्तवमा हाम्रा प्रचारका अभियानहरू आम मतदाताका बिचमा पुग्नुपर्ने ठाउँमा हाम्रो प्रचार कहाँ केन्द्रित भयो त भन्दाखेरि कार्यकर्ता र समर्थकका बिचमा केन्द्रित भयो। जसले गर्दाखेरि हामीले तटस्थ मतदातालाई आफ्ना पक्षमा पार्न सकेनौँ। र म तपाईँलाई बताउन चाहन्छु, सामान्यतया चुनावमा 10 देखि 15% तटस्थ मतदाता हुन्छन् भनेर मान्ने गरिन्छ दुनियाँमा। शहरी क्षेत्रमा त्यो तटस्थ मतदाताको सङ्ख्या 15% को हाराहारीमा हुन्छ। ग्रामीण क्षेत्रमा त्यो तटस्थ मतदाता 10% को हाराहारीमा हुन्छ भनेर मान्ने गरिन्छ। त्यो तटस्थ मतदाता यसपटक हामीले विश्वासमा लिन सकेनौँ। विश्वासमा लिन नसक्नुका पछाडिको 3 वटा कारण। एउटा त माधव नेपाल, झलनाथ खनाल, वामदेवहरूले पार्टी छोडेका छन्, एमाले कमजोर भएको छ भनेको छ। हामीले त्यसलाई चिर्न कोसिस गरेका छौँ, तर चाहिँ हाम्रो चिर्ने कुरा भन्दा उनीहरूको गतिविधि बढी आक्रामक रह्यो। त्यस अर्थमा एमाले कमजोर भएको छ भन्ने कुराले हामीलाई असर गर्यो। तटस्थ मतदातालाई हामीले आफ्नो पक्षमा तान्न सकेनौँ। दोस्रो कुरा,
के भयो त भन्दाखेरि 5 दलसँग एमाले एक्लै कसरी मुकाबला गर्न सक्छ? एकातिर 5 दल, अर्कोतिर एमाले एक्लै। चुनाव जित्न गाह्रो छ। प्रचार भइसकेपछि स्वाभाविक रूपमा तटस्थ मतदाताहरू एमालेका पक्षमा आउने कुरा कम भयो। र तेस्रो कुरा के भने हाम्रो प्रचार त्यो तटस्थ मतदाताका बिचमा त जानै सकेन। तटस्थ मतदाता त सभामा भाषण सुन्नु त आउँदैन, जानुपर्छ घर घरमा। त्यो घर घर जाने हाम्रो एक प्रकारले भन्न सकिन्छ चुनावको समय छोटो भयो, त्यस अर्थमा भ्याइएन भनेर चाहिँ पन्छन पनि सकिन्छ। अर्कोतिर हाम्रो प्रचारको तरिका कस्तो रह्यो त भन्दाखेरि त्यो चाहिँ समर्थक र कार्यकर्ताका बिचमा सीमित भयो। यतिसम्म कि हामी कस्ता भएछौँ भनेर भन्दाखेरि पहिले त भोट नबिग्रियोस् भनेर हामी घर घरमा गएर चाहिँ भोट हाल्न सिकाउँथ्यौँ। त्यो सिकाउने काम पनि यसपटक चाहिँ पुरानै चिन्ह हो, जसलाई थाहा छँदैछ भने हामीले सिकाउने काम पनि गरेको धेरै कम भयो। यहाँ मोरङमा तपाईँले कति सिकाउनु भयो थाहा छैन, तर पहिले जसरी हामी घर घरमा गएर चाहिँ मत हाल्न सिकाउँथ्यौँ, मत हाल्न सिकाउँदाखेरि उनीहरूले प्रश्न गर्थे, जवाब दिन्थ्यौँ, अनिच्छा गर्नेहरूलाई हामीले मोटिभेसन गर्थ्यौँ। त्यस प्रकारको काम यसपटकको चुनावमा अत्यन्त कम भयो, जसले गर्दाखेरि हामीले तटस्थ मतदातालाई विश्वासमा लिन सक्यौँ। अर्को एउटा प्रवृत्ति पनि हाम्रो यसपटक कमजोरीका रूपमा प्रकट भयो। त्यो प्रवृत्ति के रह्यो त भन्दाखेरि हाम्रो जुझारु क्षमता, प्रतिरोधी क्षमता विगतको तुलनामा खस्टिएको अनुभूति भयो। मोरङ जिल्लामा के भयो, कमिटीले आफै मनन गर्नुभयो टोला भन्ने म ठान्छु। तर पहिले हामी यो मौन अवधिलाई अत्यन्त जागरुक रूपमा कसैले हाम्रा मतदाताहरूलाई भड्काउँछ कि भन्ने अर्थमा एक प्रकारले भन्यो भने नियमित रूपमा गस्ती गरिकन, गाउँमा कोही नयाँ मान्छे आयो कि निगरानी गरिकन आयो भने त्यसका बारेमा चाहिँ निगरानी गर्ने, केही शङ्कास्पद गतिविधि गर्यो भने घेराउ गर्ने र पार्टीले भन्ने हामीले घेरेर राखेका छौँ, प्रहरी प्रशासन पठाइदिनु पर्यो कामरेड भन्ने गर्थ्यौँ पहिले। तर अहिले धेरै ठाउँ कस्तो भयो त भन्दाखेरि गाउँमा गाडी लिएर आएका छन् कामरेड, पुलिस पठाइदिनु पर्यो, तपाईँहरू कहाँ हुन्छ, हामीले घरमै छौँ कामरेड भन्ने समाचारहरू धेरै सुन्नु पर्यो। हाम्रा युवाहरूले एउटा नारा बनाए, बडा मिठो नारा, 1 बुथ 200 युथ बने। वास्तवमा हाम्रो युवा सङ्घले अब गर्ने भएछ भनेर हामीलाई लाग्यो, तर धेरैतिरको रिपोर्ट सुन्दाखेरि त्यो बुथमा त युथै भेटियो। अब मोरङमा के भयो भन्ने कुरा तपाईँहरूले बताउन सक्नुहुन्छ। र कतिपय ठाउँका कमिटीले त भन्न थाल्नुभयो हाम्रा युवा र विद्यार्थीलाई परिचालन गर्न त धेरै महँगो हुने भयो कमरेड, बरु हामी चाहिँ युवा विद्यार्थी बेगरै अभियानमा जुट्छौँ भन्ने खालका कुराहरू पनि आउनु थाल्यो। यसले के बताउँछ भन्दाखेरि हामी हाम्रा युवाहरूका बिचमा राजनीतिक काम गरेका रहेनछौँ भन्ने कुरा स्वयं पार्टी नेताहरूले महसुस गर्नुपर्छ। युवाहरूको आलोचनाबाट मात्रै मुम्किन पाइँदैन। युवाहरूलाई राजनीतिक बनाउने कामको कर्तव्य कसको हो त भन्दाखेरि पार्टी नेतृत्वको हो। जब युवाहरू महँगा भए भने उनीहरूलाई क्रान्तिकारी ध्येय उद्देश्यप्रति समर्पित बनाउने गरी वैचारिक राजनीतिक काम हामीले गरेका रहेनछौँ भन्ने कुरालाई हामीले आत्मसात गर्नु जरुरी छ। त्यसका आधारमा हाम्रो स्पिरिटलाई नयाँ सिराबाट उठाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसपटकको चुनावमा जे समस्या प्रकट भयो त्यो समस्या के हामी कमरेडहरूको मात्रै समस्या हो त? के हामी कमरेडहरू मात्रै बिग्रिया हौँ त? होइन, त्यसमा हाम्रो संगठनात्मक जीवनको समस्या, हाम्रो राजनीतिक जीवनको समस्या पनि यो कुरासँग जाँचिएको छ। जति पार्टीमा विचारधात्मक काम कमजोर हुँदै जाने गर्छ त्यति अवसरवाद मौलाउँदै जाने गर्छ। हाम्रै पार्टीभित्र लामो समय नेतृत्व गरेका माधव नेपाल, जसको व्यक्तित्व हाम्रो आन्दोलनभित्र यस्तो व्यक्तित्व थियो, पार्टीमा झगडा मिलाउने नेता को भन्दाखेरि माधव नेपाल, समन्वयकारी नेताको माधव नेपाल, अनुशासनको प्रतीक को माधव नेपाल, हामीले बनाएको माधव नेपालको व्यक्तित्व त्यस्तो थियो। आज माधव नेपालको व्यक्तित्व कस्तो छ?
यो मुलुकको संसदीय राजनीतिमा सबभन्दा धेरै अनुशासन उल्लङ्घन गर्ने, संसदीय व्हिप उल्लङ्घन गर्ने रेकर्ड कसैका नाममा कायम भएको छ भने त्यो माधव नेपालका नाममा कायम भएको छ। यसको परिणाम के हो? यो अवसरवादको परिणाम हो। एउटा नेता पनि अवसरवादी हुँदो रहेछ। कार्यकर्ता मात्रै बिग्रने कुरा होइन, नेता पनि बिग्रिँदो रहेछ। हामीले त्यो पीडा भर्खरै बेहोरेका छौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो आन्दोलनलाई क्रान्तिकारी आन्दोलनका रूपमा अगाडि बढाइरहने भने हरेक कामरेडहरूलाई क्रान्तिकारी कामरेडका रूपमा उनीहरूको ऊर्जालाई समाजको परिवर्तनका लागि लगाउने हो भने हामीले विचारधाराको काममा जोड दिनै पर्छ। र आज कमिटीले प्रशिक्षण कार्यक्रमको आयोजना गर्नुभएको छ र हामी नेता कमिटीहरू आएर तपाईँहरूलाई केही कुरा बताइराखेका छौँ। यतिले पुग्छ? पुग्दैन। र म कमिटीलाई के भन्न चाहन्छु भन्दाखेरि यो एक प्रकारको भन्नुहुन्छ भने पोलिटिकल ओरिएन्टेसन हो, अभिमुखीकरण कार्यक्रम हो। यो आफैमा वैचारिक राजनीतिक कामका रूपमा यसलाई हामीले पूर्ण मान्न सकिन्छ, मान्न सकिँदैन। त्यति बेला मात्रै प्रशिक्षण कार्यक्रम पूर्ण हुन्छ जति बेला मनमा लागेका प्रश्नहरूद्वारा संवाद गर्न सकिन्छ। त्यति बेला मात्रै एउटा कामरेड क्रान्तिकारी स्पिरिटद्वारा चाहिँ पुनः ताजगीको बाटोमा अगाडि बढ्ने मौका पाउँछ। त्यस अर्थमा मेरो कमिटीसँग आग्रह छ, अनुरोध छ, अब तपाईँहरूले यो प्रशिक्षण कार्यक्रमलाई सानो सानो समूहका रूपमा तल तलसम्म लिएर जानु जरुरी छ। कार्यकर्ताका मनमा रहेका हरेक प्रश्नलाई जवाब दिने गरी तयारी गर्नु जरुरी छ। हरेक प्रश्नको उत्तर दिने क्षमता हाम्रा कार्यकर्ताहरूमा विकसित भयो भने मात्रै त्यसले समाजलाई बदल्ने सामर्थ्य राख्छ भन्ने मान्यताका आधारमा प्रशिक्षण कार्यक्रमलाई व्यवस्थित गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि श्रोताका रूपमा कुरा बुझ्न बडा गाह्रो हुन्छ र अठोट गर्नुपर्छ। म वक्ता बन्न चाहन्छु। श्रोता भनेर बुझ्न नसकेका कुराहरू वक्ता बन्ने अठोट गर्नुभयो भने छिटो बुझिन्छ। त्यस अर्थमा कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँ आउनुभएका हरेक कमरेडरले म मेरो ठाउँमा म आफूलाई प्रशिक्षकका रूपमा तयार गर्छु, यो विषयमा म तयारी गर्छु भनेर भन्नुभयो भने, त्यो तयारीमा जुट्नुभयो भने तपाईँले आफ्नो वैचारिक सामर्थ्यलाई वात्तै बढाउन सक्नुहुन्छ। त्यस अर्थमा म कमरेडलाई भन्न चाहन्छु, अब सुन्ने मात्रै होइन, हामी बोल्नेछौँ। पार्टीका पक्षमा बोल्न सुरु गर्नेछौँ, सिद्धान्तका पक्षमा बोल्न सुरु गर्नेछौँ, बहस सुरु गर्नेछौँ। पार्टी सिद्धान्तका बारेमा त्यो सामर्थ्य हामीले आफूभित्र विकसित गर्नेछौँ। त्यसरी विकसित भएको पार्टी विचारधारात्मक हिसाबले सबल र सक्षम पार्टीका रूपमा रहनेछ र त्यो पार्टीले समाजलाई परिवर्तन गर्ने सामर्थ्य आफैभित्र पैदा गर्नेछ। त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ आजभोलि हाम्रोमा अलिअलि स्वच्छन्दता, अलिअलि अराजकता पनि बढेको छ। चित्त बुझेन कि सजिलो छ। आजभोलि सामाजिक सञ्जालमा दुई लाइन लेखेर फालिदिइहाल्यो, फेसबुक र ट्विटरमा हालिदिइहाल्यो। त्यसले के प्रभाव पर्छ, के तरङ्ग पैदा हुन्छ भन्ने कुराको विवेचना नगरिकन आफ्नो आवेगलाई पोखिहाल्यो। के यो कुरा उचित हो? होइन। पार्टी भनेको सामूहिकताको परिणाम हो। तब हामी सबै यो आन्दोलनमा किन जोडिएका छौँ भनेर भन्दाखेरि स्वच्छन्द हुने भएको भए त हामी पार्टीमा जोडिँदैन थिएन। पार्टी भनेको बाधे बाधे जायते तत्त्व बौद्धको मान्यता हो। हामी सबैका फरक फरक सोचहरू छन् भने यो आन्दोलनभित्र हामी प्रवेश गरिसकेपछि हामीले आफ्नो छलफल र बहसद्वारा आफूलाई एउटै मान्यतामा उभ्याउनेछौँ भनेर हामीले यो आन्दोलन रोजेको हो। त्यस अर्थमा आन्दोलनमा जोडिनुको अर्थ हामी अनुशासित हुने हो, वैचारिक रूपमा एकत्व कायम गर्ने कुरा हो। जुन पार्टीले विचारमा एकत्व कायम गर्छ त्यसले नै समाजलाई बदल्ने सामर्थ्य राख्छ। विचारमा अस्पष्टता भएको पार्टीले क्रान्तिको नेतृत्व गर्न सक्दैन। विचारमा अन्यलता भएको पार्टीले समाजलाई परिवर्तन गर्न सक्दैन। र त्यो विचारको एकत्वको निर्माण कार्यकर्ताको सामूहिक
छलफल र बहसबाट प्राप्त हुने गर्छ र त्यसका लागि सङ्गठन प्रणाली आवश्यक हुने गर्छ। तर अहिले हामीसँग स्वाभाविक रूपमा के देखिन्छ त भन्दाखेरि हाम्रा सङ्गठनात्मक प्रणालीहरू अलिअलि फलबलिएका छन्, अलिअलि भत्किएका छन्। नेकपा कालको त कुरै गर्नु परेन, हामीले 3 वर्षलाई शून्य समय भनेर मान्यौँ। 3 वर्ष हाम्रा लागि सङ्गठनात्मक रूपमा खेर गएको वर्ष रह्यो। एउटा आन्दोलनले 3 वर्ष खेर फाल्नुको अर्थ कति घाटा हुँदो रहेछ हामीले अहिले अनुभूति गर्दैछौँ। नेकपा एमाले जस्तो अनुशासित पार्टीभित्र पनि समस्या देखियो भनेर हामीले चर्चा गर्ने समय देखियो। यो के को परिणाम हो? यो के को परिणाम हो त भन्दाखेरि नेकपा एमाले र माओवादी केन्द्र बनाएर हामी अगाडि बढ्दाखेरि जे कुराको ठक्कर हामीले बेहोर्यौँ त्यसको धक्का आज हामीले खानु परिराखेका छौँ। परिणाम त त्यही हो, किनकि हाम्रो व्यवस्थित सङ्गठनात्मक प्रणाली अव्यवस्थित हुन पुग्दाको परिणामका रूपमा आज हामीले बेहोरिएको समस्या भने त्यही हो। जस्तो कि आजभोलि के छ, म कमरेडलाई सुनाउन चाहन्छु। हामीले 10औं राष्ट्रिय महाधिवेशन पछाडि एउटा सङ्कल्प गर्यो, अठोट गर्यो। के गर्यो त भनेर भन्दाखेरि विधान अधिवेशन पछाडि एकै दिन वडा अधिवेशन, एकै दिन पालिका अधिवेशन र एकै दिन जिल्ला अधिवेशन भनेर चाहिँ कार्यकर्ताको सम्प्रभुतालाई स्थापित गर्ने एउटा नयाँ प्रयोग नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले अगाडि बढायौँ। अलग अलग समयमा गर्दाखेरि नेता गएर चाहिँ आफ्ना आग्रहहरू बढी प्रोजेक्ट गर्ने खालको काम गर्छन् भन्ने मान्यताका आधारमा हामीले स्वाभाविक रूपमा एकै दिन गर्ने खालको नीति अवलम्बन गऱ्यौँ र कार्यकर्ताको भूमिकालाई पार्टी निर्माणमा लगाउने खालको काम गऱ्यौँ। र गर्व गर्नुपर्छ, हामीले एकै दिन 3 लाख कार्यकर्तालाई सङ्गठित गर्ने ऐतिहासिक रेकर्ड पनि कायम गर्यौँ। तर हामीले त्यसरी बनाएका वडा अधिवेशनका बैठकहरू नियमित रूपमा बस्दै गरेका छन्। वडा अधिवेशनले कार्यविभाजन, वडा कमिटीहरूले कार्यविभाजन गर्न भ्याएका छन्। जहाँ जहाँ तपाईँले वडा अधिवेशन पछाडि गठन भएको वडा कमिटीको सचिवालय बनाउनु भएको छ, धन्यवाद छ। बनाउनु भएको छैन, कमजोरी त्यहाँ देखिन्छ। जहाँ जहाँ तपाईँले कार्यविभाजन गर्नुभएको छ, धन्यवाद छ। जहाँ कार्यविभाजनै गर्नुभएको छैन, कार्यकर्ताले कामै पाएका छैनन्, कमजोरी त भइहाल्यो नि, काम भएन। त्यसै गरी तपाईँहरूले पालिका कमिटी गठन गरेका ठाउँमा के कार्यविभाजन गर्नुभएको छ, के सचिवालय बनाउनु भएको छ? पार्टी नियमावलीले कार्यालय कमिटी गठन गर्ने प्रबन्ध गरेको छ। कार्यालय कमिटी गठन गरेका कमरेडहरू वडा अध्यक्ष आउनुभएको छ भने, कार्यपालिकाको अध्यक्ष कमरेड आउनुभएको छ भने कार्यपालिकाको अध्यक्ष कमरेडले हात उठाउनु त जसले कार्यपालिका कमिटी बनाउनु भएको छ, कार्यालय कमिटी बनाएको पालिकाको अध्यक्ष कमरेडले हात उठाउनु त। सचिवालय गठन गरेको कमरेडहरूले हात उठाउनु त। सचिवालय गठन गरे। कार्यविभाजन भएको पालिका कमिटीहरूले हात उठाउनु त। कार्यविभाजन भएको र म कमरेडलाई के भन्छु भन्दाखेरि, कमरेडहरू अलमलिएको पनि होला, हात नउठाउनुको अर्थ कामै भएको छैन भन्ने अर्थ त होइन होला। तर म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि, यदि हामीले गरेका छैनौँ भने हामी कहाँ चुकेका छौँ यसले बताउँछ। त्यस अर्थमा त्यसलाई सच्याउँ, सुधारौँ। पार्टीलाई कार्यकर्ताको जीवन्त पार्टीका रूपमा अगाडि बढाउने भने हरेक कार्यकर्तालाई कुनै न कुनै कामको जिम्मेवारी हामीले दिएकै हुनुपर्छ। आज कमरेड जति आउनुभएको छ, सबै कमरेडहरूलाई एउटा न एउटा परिभाषित कामका साथ हामीले निर्वाचनको अभियानमा जुटाउने हो भने परिणामलाई अहिलेको भन्दा अझ ज्यादा बेहतर बनाउन सकिन्छ भन्ने बताउँछ। त्यस अर्थमा हामी कहाँ चुक्यौँ त्यसलाई खोज्नु जरुरी छ। अराजकताको आधार भने के हो? 3वटा कारणले हाम्रो समाजमा अराजकता सिर्जना भएको छ।
एउटा कारण के हो त भन्दाखेरि ठुलो परिवर्तन पछाडि त्यो परिवर्तनलाई सही ढङ्गले व्यवस्थापन गर्ने प्रक्रिया अगाडि बढेन भने जनतामा निराशा पैदा हुन्छ र त्यो निराशा सोशल एनार्किजमका रूपमा सामाजिक स्वच्छन्दताका रूपमा प्रकट हुने गर्छ। वास्तवमा हामी नेपालका राजनीतिक दलहरू व्यवस्था विरोधी आन्दोलनका च्याम्पियन छौँ।